सकिन्छ। अनि बिहानको 7 बज्न आँटिसकेको छ। चिसो छ हो यतातिर त। हेर्नु न क्या राम्रो देखिएछ। अनि कता कता पिच बन्छ, कता कता यस्तो बबाल अफ रोड छ नि। बाटो चाहिँ साँघुरो भयो क्या। मन त त्यस्तो केही पनि उडाएन। भर्खर त म आफै उडेको। साथीहरू अहिले चाहिँ हामी दैलेख जिल्लामा प्रवेश गरिसकेका छौँ। अब हाम्रो टायर पङ्चर छ नि त। दुईवटा टायर पङ्चर भयो क्या। टायर पङ्चर भयो अनि एकचोटि त फेरियो अनि एकचोटि भेल बनाइयो, फेरि लगाइयो कि अर्को फेरि पङ्चर हुँदाखेरि। अब अर्को टायर फास गइसक्यो, बनाउनु पर्दैछ क्या। अगाडि हामी भर्खर गुरुलाई सोधेको थियौँ टायर कहाँ बन्छ न, अगाडि बन्छ भन्दै हुनुहुन्थ्यो क्या। उठाउनु पर्यो। अहिले चाहिँ हाम्रो यो टायर जुन पङ्चर थियो त्यो चाहिँ बिर्सिसकेका छौँ है। त्यो चाहिँ चेन्ज गर्न नपर्ने भए पनि हामीसँग अर्को ट्युब छ, यो हाम्रो अर्को ट्युब हो। अब के हुन्छ हेरौँ। अनि हामी यहाँबाट हिँड्छौँ यो टायर सायर बनाइसकेपछि। अहिले यो देखिरहेको नदी चाहिँ कर्णाली नदी हो होइन। हामी दैलेख जिल्ला कुन बजार भन्दाखेरि दुनी बगर बजारमा छौँ। ए टन्सिल भएर कहिले आवाज कस्तो हुन्छ, कहिले आवाज कस्तो हुन्छ, कहिले बाक्लो हुन्छ, कहिले पातलो हुन्छ, तनाव भइरहेको। दुनी बगर दैलेख। साथीहरू अहिले चाहिँ हामी दुनी बगरमा छौँ। अब टायर चाहिँ हाम्रो रेडी भएर मैले स्टेपनी झुन्डाइसकेको छु। अनि सिने अब ल साथीहरू अहिले चाहिँ हामी धुनी बगर दैलेखबाट अगाडि बढिरहेका छौँ। अनि छेउमा हामीले कर्णाली नदी बगेको देख्न सकिन्छ। अहिले बिहानको 8:30 बजिरहेको छ। अब टायरहरू बनाइ हिँडिरहेको छ। अब हाम्रो अगाडि हिँडेको गाडी चाहिँ अब अलमोस्ट पुग्न लागिसक्नु भएको छ अरे। हामी चाहिँ अब ढिलो हुँदै हिजो त्यस्तै भइहाल्यो। साँझ चाहिँ रोकियो क्या हाम्रो गाडी रोकिने रहेछ 7 बजे। साथीहरू हामी चाहिँ कहिले कर्णाली सँगसँगै एउटै लेभलमा त कहिले हामी कर्णालीको माथि हुँदै हामीले आफ्नो यात्रा तय गरिरहेका छौँ। अब मैले पहिलाको भिडियोमा नि भनिसकेको छु यो रुटमा धेरै अशोक लेल्यान्डको सानो गाडीहरू, मिनी गाडीहरू होइन धेरै चल्दो रहेछ इन कम्पेयर टु अदर कम्पनी जस्तै कि टाटा आइसरहरूभन्दा धेरै अशोक लेल्यान्ड देखिन्छ। मङ्गलसेन आछाम, मैले आछाम भनेको एकदमै पश्चिम होला भन्ने सोचिरहेको थिएँ, अझै पश्चिम क्या। आछाम
जाडै छ यता पनि। यता जाने होला नि होइन। अब पछितिर चाहिँ आइएको थिएन है, एकदम आएर राम्रो भिडियो बनाउने इच्छा थियो, तर अब हल्का हुन्छ नि तनावले गर्दाखेरि त्यस्तो राम्रो भिडियो चाहिँ बनाउन सकिएन क्या। नत्र हुन्छ नि क्रिएटिभिटी नै ढुस भयो क्या मेरो दिमागमा। अब अर्कै सोचेछ होइन, तर भइरहेन भिडियो। सोचेको भिडियो क्या यस्तो गर्छु भनेर सोचिरहेको थियो नि त, तर त्यस्तो केही पनि भएन क्या। जाँगरै लागेन त्यो। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहारामा, तुमलाई कहिले मोटर आउला, तुमलाई कहिले मोटर आउला। पुलमा पुगेर हामी बल्ल यताउता छुटिने हो क्या, जुम्ला अनि हामी जाने मङ्गलसेन है। खेती हो के जमिन रहेछ क्या उता। साथीहरू साइकल हुनुपर्छ भर्खरै चेकिङमा परेर अगाडि हिँडिरहेका छौँ। होल लट डिफ्रेन्ट देन इस्ट। पश्चिम पूर्वभन्दा धेरै नै फरक छ क्या। तरेर जाने हो क्या। यो पुल त चम्पाको चाहिँ नि आधी बलामको आधी सिमेन्टको के यस्तो। मैले चाहिँ आधी बलामको आधी सिमेन्ट भन्दा यता बलाम होला यता सिमेन्ट होला सोचिरहेको थिएँ कि ये कौन सा तरिका है नेपाली इन्जिनियर। साँच्चै अचम्मवाला पुल लाग्यो क्या त। आधी पुरानो आधी नयाँ हो क्या। कर्णाली नदी माथि पुल है, यो कसरी बनायो यार यो पुल।
यहाँबाट अब दैलेख जिल्ला सकिरहेछ क्या। बनाउँदै यस्तै बनाएको कि यो पुरानो हो कि यो यति भाग नयाँ हो कि के हो यो कन्फ्युज हान्थ्यो त। दैलेख जिल्लाको सिमाना सकिनु रहेछ क्या त्यहाँबाट। यहाँबाट कुन जिल्ला हो यो? अछाम। हामी अहिले अछाम जिल्लामा प्रवेश गरिसकेका छौँ। सुदूरपश्चिम प्रदेश यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अहिले साथीहरू हामी चाहिँ सुदूरपश्चिम प्रदेश अछाम जिल्लामा आइसकेका छौँ। यो काली भन्न हुन्छ यहाँले कर्णाली नदी तरिसकेपछि हामी दैलेखलाई छोडेर आसाममा प्रवेश गरेको हो। पुल चाहिँ अचम्मको थियो। फर्स्ट टाइम देखेँ मैले यस्तो पुल। आसामको भाषा छुट्टै फरक हुन्छ नि, अलिक भिन्न क्या होइन। ल्याङ्ग्वेजकै हल्का डिफ्रेन्ट हुन्छ नि होइन। यहाँ घरि चेकिङ हुन्छ, फेरि जिल्ला चेन्ज भयो नि त। अब हामी दैलेख छोडेर हामी आसाम छिरिसकेपछि पुरा उकालो लगाएर हामी अगाडि बढिरहेका छौँ। अब बाटो चाहिँ मङ्गलसेनसम्मै अलिक ठुलै छ घर है। उताको जस्तो अलिकति सानो हुन्छ नि बाटो त्यस्तो होइन। अनि हामी कर्णाली तरेर आयो नि, सिधै गएको भए जुम्लातिर गइन्थ्यो। तर हामी पुल तरेर आइसकेपछि आसाममा प्रवेश गरेर मङ्गलसेनको लागि हिँडिरहेका छौँ। साफ जस्तो बाटो रहेछ, माथि पनि छ यहाँ पनि छ होइन। फेरि घुमेर तल पनि पुगिन्छ बाटो त पुरै। पहिरो बसेर रहेछ कि साथीहरू। अहिले चाहिँ हामी विनायक भन्ने ठाउँमा आइसकेका छौँ आसामको है। पुरा उकालो रहेछ कि यहाँसम्म त उकालो। अब यहाँबाट फेरि ओह्रालो सुरु भइरहेको छ। अनि पब्लिक भन्ज्याङ ठाउँको नाम होइन, त्यहाँ बोर्ड लेखेको थियो क्या पब्लिक भन्ज्याङ। अनि अब यहाँबाट विनायक बजार सुरु हुन्छ होला जहाँसम्म मलाई लाग्छ, किनकि बोर्डमा विनायक बजार लेखेको छ नि त होइन। अघि नै बिहान जाडो भइरहेको थियो, अब गर्मी भइरहेको। हिजो त त्यहाँ कुन ठाउँ गएर हाम्रो क्या पालडाँडा यस्तो जाडो भएको नि राति। सुशील दाइले झात त विन्ड सिटर लिएर त गऱ्यो कि। नाम पनि अलिकति मेमोराइज गर्न गाह्रो खालको के। नयाँ ठाउँमा गएर नयाँ नामहरू सुनिन्छ नि त। अब हामी डेली हिँड्ने बाटोको नामहरू यो जस्तो नर्मल जस्तो लाग्छ क्या। अनि यता आएर नाम सुन्दाखेरि अलिकति भिन्नै क्या, के छ यार नाम मलाई फिल हुन्छ क्या।
फर्स्ट टाइम सुनेर नाम पनि ठ्याक्कै याद हुन्न कि फेरि विनायक बजार सुरु भयो भने त फेरि उकालो लाग्नु पर्यो चाहिँ लास्टै खेती हुन्छ क्या पुरै हेर्नु न डाँडाभरि खेतै खेत छ नि होइन मङ्गलसेनको एकदमै नजिक आइसकेका छौँ धेरै छैन होला यहाँ मङ्गलसेन किनकि हामीले मङ्गलसेनको बोर्ड डल्लै देखिसकेका थियौँ घाम त बबाल लाग्छ क्या सिरिक्कै अहिले हामी मङ्गलसेनको धेरै नजिक आइसकेका छौँ साथीहरू यहाँ कहाँ छुट्टिने बाटो छ गरे है तुलासैन बजार अहिले हामी हिँडिरहेको बजारको नाम तुलासैन बजार के सोध्ने यो सर यो आर्मी ब्यारेक के कहाँ छ 5 किलोमिटर पर 5 किलोमिटर अब यहाँबाट हामी जाने ठाउँ आर्मी ब्यारेकको सामान लिएर आएको होइन 5 किलोमिटर पर छ गरे हाम्रो प्रहरी दाजुलाई सोधेको
बाटोहरू भव्य रहेछ क्या। साथीहरू हामी चाहिँ जहाँ हामीले ब्यारेकमा माल झर्ने एकदमै नजिक आइसकेको छ। यहाँबाट माथिबाट पनि देखिरहेको थियो अघि नै है। अहिले रुखहरूले छेकेछ, सर्लक्कै ओह्रालो रहेछ क्या। ढ्याक मान्दै हिँड्न पर्ने खालको। पुरा ब्रेक गनाएको यस्तो डेन्जर, ब्रेक गर्न आएको डेन्जर भनेको। आर्मी ब्यारेकको हो सामान, त्यहाँभित्र भिडियो गर्न मिल्दैन होला है। अनि हामी मङ्गलसेन बजारभन्दा चाहिँ वरै हो क्या पुग्ने फेरि। अहिले अब हामी मङ्गलसेनबाट यो जाने बाटो छोडेर यो आर्मी क्याम्प ब्यारेक जाने बाटो अलि वरै माथि रहेछ, त्यहाँ लेफ्ट लागेर आर्मी क्याम्पतर्फ बढिरहेका छौँ। त्यहाँ पुत्ता टायर हेर्नु न, यस्तो पुत्ता टायर धेरै हिट भएर क्या। अहिले साथीहरू हामी चाहिँ आर्मी ब्यारेकमा छौँ है। अनि त्यही भएर बाहिर निक्लेर भिडियो चाहिँ गराएको छैन। गाडी चाहिँ झरिरहेको छ, छडहरू झरिरहेको छ गाडीबाट। अनि अब यो भिडियो चाहिँ कस्तो लाग्यो मनपर्छ लाइक गर्नु होला। भने जस्तो भिडियो बनाउनु सकेन त्यसको लागि सरी होइन। तैपनि भिडियो मनपर्छ लाइक गर्नु होला। अनि हाम्रो च्यानल ट्रक नेपाल नयाँ हुन्छ भने अवश्य सब्सक्राइब गर्नु होला। अब यस्तै ट्रक रिलेटेड कन्टेन्टको साथमा हामी उपस्थित भइरहेका नै हुन्छौँ है त। यति भन्दै म सुरु पऱ्यो यो भिडियोलाई बिदा माग्न चाहन्छु। थ्याङ्क यू, जय नेपाल, नमस्कार।